Hello everyone. So last video I could not start with interference. So आज म interference बाट start गर्दैछु ठीक है सर. So यहाँ नि ध्यान दिऊ. यंग्स डबल स्लिट एक्सपेरिमेन्ट जसको बारेमा मैले अलिकति तिमीलाई अस्ति पनि भनेको थिएँ. अब यदि त्यो एक्जाममा यदि तिमीलाई सोध्यो भने डल्लै डायग्राम बनाउनु पर्दैन. यस्तो खालको डायग्राम तिमीले बनाउनु पर्छ. ठीक है सर. एक्ज्याक्टली यही एक्जाममा तिमीले बनायो भने फुल मार्क्स तिमीले पाउँछौ. यहाँ क्लियरली देख्दैछ सोर्स 1 बाट पनि क्रेस्ट ट्रफ छ. Source 2 बाट पनि crest trough छ. This small distance, the distance between two slits is small d, okay? अनि यहाँदेखि उले एउटा स्क्रिन राखेको छ, okay? अनि यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ क्यापिटल डी ले डिनोट गर्छ. So distance between the slits small d, distance between slit and screen capital D. ठीक है सर? यो बादमा काम लाग्छ, याद राख्नु. अब यहाँनिर कस्तो कस्तो खालको इन्टरफेरेन्स हामीले हेर्न सक्थ्यौ भन्दाखेरि चाहिँ या त दुईटाको क्रेस्ट इन्टरफेयर गर्थ्यो या त दुईटाको ट्रफ इन्टरफेयर गर्थ्यो या त एउटाको क्रेस्ट अर्कोको ट्रफ, राइट? सो यो हामीलाई थाहा छ. सो यहाँ ध्यान दिनु. अब उले जुन चाहिँ स्क्रिन राख्यो त्यो स्क्रिनमा चाहिँ उले के कुरा अब्जर्भ गर्यो, जुन स्क्रिन उले प्लेस गरेको थियो त्यो स्क्रिनमा ही अब्जर्भ अ प्याटर्न. कस्तो खालको प्याटर्न भन्दाखेरि चाहिँ ओके. सो हेर कस्तो थियो भन्दाखेरि चाहिँ बीचमा चाहिँ येलो थियो, त्यहाँदेखि डार्क, यता पनि डार्क. दिस आर कॉल्ड एज फ्रिन्जेस. के रे यिनीलाई के भन्छ रे? फ्रिन्जेस भन्छ. ठीक है सर. ओके. अन्त जुन चाहिँ त्यो ब्राइट छ येलो कलरको दोज आर कॉल्ड एज ब्राइट फ्रिन्जेस. अन्त डार्क चाहिँ डार्क फ्रिन्जेस. ठीक है सर. सो बीचमा तिमीले हेर्यो भने ब्राइट फ्रिन्ज छ, त्यहाँदेखि तल र माथि डार्क फ्रिन्ज छ, फेरि ब्राइट छ, फेरि ब्राइट छ, त्यहाँदेखि फेरि डार्क छ. सो ले के कुरा अब्जर्भ गर्यो भन्दाखेरि चाहिँ ही अब्जर्भ अल्टरनेटिभ डार्क एन्ड ब्राइट फ्रिन्जेस. बुझ्यौ? सो यहाँ जो ब्राइट बन्यो त्यो चाहिँ कसले गर्दा बनेको भन्दाखेरि चाहिँ दोज रेज व्हिच पास फ्रम दिस पोइन्ट्स, जहाँनिर चाहिँ वेव्स कसरी इन्टरफेयर गर्दैछ कन्स्ट्रक्टिभली. हामीले लास्ट भिडियोमा हेरेको छ whenever there is constructive interference हामीले एउटा कुरा हेर्यो amplitude of the wave increases अन्त intensity पनि बढ्छ, राइट? सो intensity बढेकोले गर्दाखेरि चाहिँ जुन चाहिँ स्क्रिनमा प्याटर्न बनिन्छ त्यो चाहिँ के हुन्छ? ब्राइट हुन्छ. नेपालीमा चाहिँ भनेको भने चहकिलो हुन्छ. बुझ्यौ? सो ब्राइट फ्रिन्जेस चाहिँ कसले गर्दा बनिँदा रहेछ? कन्स्ट्रक्टिभ इन्टरफेरेन्सले गर्दा बनिँदा रहेछ. बुझ्यौ? त्यहाँदेखि जुन चाहिँ रेजहरु चाहिँ फेरि डिस्ट्रक्टिभ इन्टरफेरेन्सबाट पास हुन्छ. डिस्ट्रक्टिभ इन्टरफेरेन्सबाट हामीले के सिकेको छ भन्दाखेरि चाहिँ हामीले के हेर्यो भन्दाखेरि चाहिँ देयर एम्प्लिट्युड्स गेट्स क्यान्सल्ड, हैन? सो देयर इज नो इन्टेन्सिटी, सो दैट बिकम्स डार्क. कुरा बुझ्यो? ओके. सो जुन चाहिँ रेजहरु चाहिँ त्यो पोइन्ट्सबाट पास हुन्छ जहाँनिर वेभ डिस्ट्रक्टिभली इन्टरफेयर गर्दैछ, दे विल फर्म डार्क फ्रिन्जेस अन द स्क्रिन. अन्त जुन चाहिँ रेजहरु चाहिँ constructive interference भएको ठाउँहरुबाट पास हुँदैछ they will form bright fringes. So alternative dark र bright fringe produce हुन्छ. ओके. अब यहाँनिर तिमीलाई सबैभन्दा इम्पोर्टेन्ट क्वेशन के छ भन्दाखेरि कोहेरेन्ट सोर्स. सो यंग्स डबल स्लिट एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट क्राइटेरिया के हो भन्दाखेरि चाहिँ कोहेरेन्ट सोर्स हो. ओके. अनि उले चाहिँ के चलाएको थियो भन्दा सोडियम बल्ब चलाएको थियो which is yellow in color. सोडियम बल्ब चलाएको जो चाहिँ कुन चाहिँ कलर हुन्छ? येलो इन कलर. ठीक है सर. तिमीलाई म बादमा यस्तो क्वेशन्स पनि सोधेको छ बोर्ड्सले कि यदि मैले यो सोडियम बल्बलाई रिप्लेस गरेर व्हाइट लाइट युज गरे भने यहाँ कस्तो प्याटर्न आउँछ. सो त्यो पनि हामीले पढ्नु पर्छ. बट दैट इज अ भेरी इम्पोर्टेन्ट क्वेशन. ओके. वी विल लेटर डिस्कस अबाउट इट. सो यहाँ कोहेरेन्ट सोर्स चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ टु सोर्सेस अफ लाइट व्हिच कन्टिन्युअसली एमिट लाइट वेव्स अफ सेम फ्रिक्वेन्सी. सो यो चाहिँ यस्तो सोर्स हो, दुईटा सोर्स जसले चाहिँ कन्टिन्युअसली के गर्दैछ? लाइट वेव्स एमिट गर्दैछ. तर कस्तो खालको लाइट वेव्स? ह्याभिङ सेम फ्रिक्वेन्सी अर वेभलेन्थ. ठीक है सर. सो त्यो लाइट वेभ जुन चाहिँ निक्लिँदैछ यो दुईटा सोर्सबाट दे शुड ह्याभ सेम वेभलेन्थ अर फ्रिक्वेन्सी. ठीक है सर. ओके. विथ जीरो अर कन्स्टेन्ट फेज डिफरेन्स. अब यहाँनिर एउटा इम्पोर्टेन्ट टर्म आयो फेज डिफरेन्स. ठीक है सर. माथिसम्म त क्लियर थियो. यहाँ गएपछि चाहिँ students will be confused. Right? What is phase difference? So let me explain what is
phase difference. Okay, so yeah, phase difference and path difference, these are two different things. ल अब हेरै मजाले यसलाई म क्लियरली बुझाउँछु, तिमीले मजाले ध्यान दियौ. लेट्स से यहाँ नि हाम्रो दुईटा स्टेट छ, मजाले हेर ल, दुईटा स्टेट छ अनि यहाँ नि वी हैव द स्क्रिन. सो यहाँ हाम्रो स्क्रिन छ भने यहाँ नि दुईटा स्टेट छ S1 एन्ड S2. ठीक छ. ओके, अब कन्सिडर एनी पॉइंट P on the screen. कुनै पनि एउटा कन्सिडर गर पॉइंट P on the screen. अब हामीले के गर्न सक्छ भन्दाखेरि चाहिँ S1 देखि P सम्म जाने अनि S2 देखि P सम्म जाने, S1 देखि P सम्म जानु अनि S2 देखि P सम्म जानु. लाइट हैज टु टेक टू डिफरेंट पाथ हैन. S1 देखि P जानु अनि S2 देखि P जानु, लाइटले के गर्नु पर्यो, दुईटा भिन्दै पाथलाई लिनु पर्छ भनेपछि देयर इज अ पाथ डिफरेंस. हेर त कति सजिलो छ फिजिक्स. पाथ डिफरेंस भनेको के हो, डिफरेंस इन द पाथ. सो S1P and S2P there is two different path, right? So they have some path difference. अब तिमीले भन्छौ सर कहाँ छ path difference भन्दाखेरि यहाँ सुन. If I draw a perpendicular from here, this distance यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामी के भन्छ, पाथ डिफरेंस भन्छ. पाथ डिफरेंस किनकि यहाँ सपोज यो चाहिँ कसरी बुझाउँछु म भन्दाखेरि मैले तिमीलाई दुईटा स्ट्रिङ दिए ल, यता हेर ल, मैले तिमीलाई दुईटा स्ट्रिङ दिए, एउटा चाहिँ सानो छ अर्को चाहिँ लामो छ हैन. अब मैले भने रे दे आर कनेक्टेड एट द सेम पॉइंट. सो यस्तो छ. सो वी हैव अ लङ स्ट्रिङ, अर्कोमा चाहिँ अलिक सर्ट छ स्ट्रिङ ल. अब मैले भने रे स्ट्रिङ 1 अनि स्ट्रिङ 2 मा को लामो, तिमीले के भन्छौ, स्ट्रिङ 2 लामो छ. मैले भने कतिले लामो छ भने तिमीले के गर्छौ, S1 लाई टिपेर टक्क S2 मा राख्छौ. S1 जुन चाहिँ स्ट्रिङ छ त्यसलाई टिपेर टक्क S2 मा राख्छौ. राखेपछि S1 लाई त्यहाँ राखेपछि तिमीले के भन्छौ, यतिले लामो छ हैन. सो तिमीले खासमा के गर्दैछौ भन त, यसलाई यसरी ल्याउँदा नि यु आर एक्चुअली ड्रइङ अ परपेन्डिकुलर. बुझ्यौ, यसलाई यसरी ल्याएर टक्क यहाँ राख्दाखेरि चाहिँ यहाँ त तिमीले एउटा परपेन्डिकुलर बनाए पनि भयो हैन. यहाँदेखि एउटा परपेन्डिकुलर ड्रप गर्यो भने पनि तिमीले के भन्न सक्छौ, यतिले लामो छ. यति चाहिँ डिफरेंस हो. S1 र S2 को लेन्थ चाहिँ S2 इज ग्रेटर, यतिले ग्रेटर छ. बुझ्दैछ भनेको कुरा, यतिले ग्रेटर छ. सेम वेमा यहाँ नि S1P अनि S2P छ, दे हैव टू डिफरेंट पाथ. सो देयर इज अ पाथ डिफरेंस. अब कतिको डिफरेंस छ पाथमा भन्दाखेरि चाहिँ S1 देखि नर्मल ड्रप गर्छ एन्ड नर्मल ड्रप गरेर यो पार्ट र यो पार्ट त सेमै छ. सो दिस इज द डिफरेंस इन पाथ. सो यो पार्टलाई चाहिँ हामी के भन्छ, पाथ डिफरेंस. याद गर्छ नानी, बादमा काम लाग्छ है. यो टपिक सकेर हामी पोजिसन अफ फ्रिन्जेस पढ्दाखेरि यो कुराहरु काम लाग्छ. सो मैले अहिले नै अलिकति भनिदिरहेँ. सो बुझ्यो, देयर इज सम पाथ डिफरेंस. सो S1 देखि P, S2 देखि P जाँदाखेरि पाथ डिफरेंस छ, कति छ, दिस मच, यति. ठीक है. सो दैट इज पाथ डिफरेंस. नाउ we can also see it in terms of wave. अहिले चाहिँ हामीले in terms of ray हेर्यौ, तर in terms of wave पनि हामीले यसलाई हेर्न सक्छ. ठीक छ. सो यहाँ अब म पाथ डिफरेंस चाहिँ देखाउँछु, तर अब चाहिँ I will not consider rays but I will take waves. ठीक छ. सो म तिमीलाई एकदमै डिटेलमा बुझाउँदै छु पाथ र फेज डिफरेंस. अहिले हामी फेजमा पुगेको छैन, we are still in the path difference. ओके. सो यहाँ नि वेभ बनाऊ, क्रेस्ट ट्रफ, crest trough. Okay. अब तलबाट पनि बनाऊ waves. अब हेर ध्यान दिएर हेर्नु मजाले. अब यहाँ नि पॉइंट P सम्म पुग्दा कति वेभलेन्थ छ हेरौँ ल, कति वेभलेन्थ छ. यहाँदेखि यहाँसम्म ल्याम्डा, बिकज वान कम्प्लिट वेभ छ, क्रेस्ट ट्रफ. सो ल्याम्डा, यहाँदेखि यहाँसम्म अर्को ल्याम्डा, 2 ल्याम्डा, 3 ल्याम्डा, क्रेस्ट ट्रफ, 4 ल्याम्डा, क्रेस्ट ट्रफ, 5 ल्याम्डा, 5 ल्याम्डा अन्त आधी छ अलिकति हैन. सो भनेपछि S1P चाहिँ कति रहेछ, 5.5 ल्याम्डा. ठीक छ. 5 ल्याम्डा र 5.5 ल्याम्डा. S2 बाट हेर
1 lambda 2 lambda 3 lambda 4 lambda 5 lambda 6 lambda 7 lambda अन्त आदि s2p चाहिँ कति रहेछ 7.5 lambda हैन सो कसैले मलाई सोधे व्हाट इज द पार्ट डिफरेन्स भने भने पार्ट डिफरेन्स कसरी निकाल्दिन्छु म s2p minus s1p is equal to 7.5 minus 5.5 2 lambda so this is the part difference कुरा बुझ्यो सो अघि इन टर्म्स अफ रे हेर्यो अहिले इन टर्म्स अफ वेभ हेर्दैछ राइट तर जे होस् देयर इज अलवेज सम पार्ट डिफरेन्स फ्रम s1p to and s2p सो त्यो पार्ट डिफरेन्स कति आयो भने 2 lambda कुरा बुझ्यो क्लियर छ सो दिस इज अबाउट पार्ट डिफरेन्स व्हिच इज रिप्रेजेन्टेड इन टर्म्स अफ lambda सो एउटा कुरा नोट गर पार्ट डिफरेन्स हामीले कसको टर्ममा रिप्रेजेन्ट गर्दै रहेछ इन टर्म्स अफ lambda सो इट्स अ भेरी इम्पोर्टेन्ट पॉइंट ठीक छ अब हामी हेरौं फेज इन टर्म्स अफ फेज अब इन टर्म्स अफ फेज हेर्यो भने कसरी हेर्छ यहाँ ल इन टर्म्स अफ फेज भनेको चाहिँ एंगल हो त हैन फेज भनेको के हो एंगल सो एंगल हेर्यो भने यहाँ त एउटा कम्प्लिट वेभमा कति एंगल हुन्छ 2 पाई एउटा कम्प्लिट वेभमा नि कति एंगल हुन्छ 2 पाई बिकज यति त याद छ होला इन केस थाहा छैन भने यहाँ इन केस थाहा सो वेभ को चाहिँ टोटल एंगल चाहिँ नानी हो याद गर्नु 360 डिग्री हुन्छ आधी चाहिँ 2 पाई आधी चाहिँ 180 डिग्री हो ठीक छ किनकि यो र यो एन्डलाई जोड्यो यो र यो एन्डलाई जोड्यो यो स्टार्टिङ को एन्ड अनि यो दुईटा एन्डलाई यदि हामी जोड्यो भने वी विल गेट अ सर्कल यसो यसलाई टिपेर नि यहाँ टप यहाँ राख्यो भने के पाउँछ भन्दाखेरि चाहिँ सर्कल पाउँछ अन्त सर्कलको टोटल एंगल कति हुन्छ 360 बुझ्यो सो द टोटल एंगल इज 360 अन्त त्यही 360 लाई नै इन टर्म्स अफ पाई हामीले हेर्यो भने हामीलाई थाहा छ 1 पाई इज इक्वल टु 180 डिग्री सो 2 पाई भने कति हुन्छ 360 बुझ्यो सो एउटा टोटल वेभ को एंगल चाहिँ कति हुन्छ नानी हो 2 पाई हुन्छ ठीक छ ओके 2 पाई सो हामीले पार्ट डिफरेन्स हेर्यो अब पार्ट डिफरेन्स के को टर्म्समा हुन्छ इन टर्म्स अफ lambda अब हामी हेर्दै छ फेज डिफरेन्स हेरे तिमीलाई म एकदम डिटेलमा बुझाउँदै छु है ल सो अब फेज डिफरेन्स हेरौँ सो माथि काउन्ट गर्न थालौँ फेज भनेको इन टर्म्स अफ एंगल सो फेज चाहिँ इन टर्म्स अफ के हुन्छ फाइ भनेको एंगल इन टर्म्स अफ एंगल अब हेर सो माथिको यो 2 पाई फेरि 2 पाई 4 पाई 6 पाई 8 पाई 10.5 पाई यहाँसम्म 10 आधी राइट सो 10.5 भनिराख्नु एक्ज्याक्टली 10.5 त होइन स्टिल अब काउन्ट गरिराख्नु बुझ्नु मात्रै हो सो फर्स्ट को लागि s1p कति रहेछ 10.5 पाई ओके सो अब तलबाट हेरौँ 2 पाई 4 पाई 6 पाई 8 पाई 10 पाई 12 पाई 14.5 पाई 14.5 पाई हेर है सीबीएसई स्टुडेन्ट्सहरुले यो पार्ट तिमीले एनसीईआरटी मा भेटाउँछौ यो पार्ट छैन यो पार्ट चाहिँ म जस्ट रिक्रिएट गरेको सो दैट नानीहरुले बुझोस् भनेर ओके आईएससी को मा त्यस्तो डिटेलमा भनेको हुँदैन वर्ड्समा लेखेको हुन्छ सो त्यो तिमीले पढ्नु ठीक छ अब हेर तर दिस आर भेरी इम्पोर्टेन्ट अहिले तिमीले थाहा पाउँछौ कहाँनिर यसको भ्याल्यु छ भनेर ल अन्त जुन चाहिँ मैले फर्स्टमा अघि पार्ट डिफरेन्स गराएको थिएँ नि इन टर्म्स अफ रे त्यो चाहिँ तिम्रो पोजिसन अफ फ्रिन्जेसमा काम लाग्छ ओके सो त नगर आई नो व्हाट आई एम टिचिङ ल सो हेर फेज डिफरेन्स हेरे भने माथिको कति भयो 10.5 तलको 14.5 सो फेज डिफरेन्स कति हुन्छ सबट्र्याक्ट गरे भने 4 सो 4 पाई आउँछ फेज डिफरेन्स बुझ्यो सो पार्ट डिफरेन्स 2 पाई छ भने 2 लैम्डा छ भने यो केसमा एभ्री केसमा जरुरी छैन यस्तो नसोच्नु फेरि 2 लैम्डा भन्दा 4 पाई हुँदैछ त्यो जस्ट एक्जाम्पल मात्रै हो ल सो s1p देखि s2p what is the part difference to 2 lambda in terms of हामीले lambda हेर्यो भने that is part difference but in terms of angle हेर्यो भने चाहिँ phase difference त्यो चाहिँ कति छ 4 पाई ठीक छ ओके सो s1p अनि s2p त्यो दुईटाबाट we can see the difference in terms of path or in terms of phase कुरा बुझ्यो अब इम्पोर्टेन्ट चाहिँ के छ अब यो कुराहरु त्यति बेसी एक्जाम पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट छैन तर यसले तिमीको बेसिक्स लाइक थ्योरीलाई एकदम क्लियर गर्छ
अब इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि रिलेसन छ इम्पोर्टेन्ट चाहिँ रिलेसन बिट्विन पार्ट डिफरेंस and phase difference ठीक है सर अब त्यो रिलेसन म तिमीलाई निकालेर देखाउँछु तिमीलाई एउटा कुरा भन्दिम डिफरेंट बुक्स मा डिफरेंट नोटेशन्सहरु चलाउँछ बुझ्यौ सो काइन्डली नोटेशन सँग कन्फ्युज नहुनु कन्सेप्ट बुझिराख नोटेशन जे बुकमा छ त्यही चलाउँदैन भयो आफ्नै नोटेशन बनाउँदा पनि हुन्छ बुझ्यौ केही प्रब्लम छैन सो पार्ट डिफरेंसलाई म x ले डिनोट गर्छु फेज डिफरेंसलाई म फाइ ले डिनोट गर्छु ठीक है सर ओके अब यो बुक्स हेरी चेन्ज हुन सक्छ मैले पहिला भनिदिरहेको ल अब हेर यो इम्पोर्टेन्ट छ रिलेसनशिप हाउ टु डिराइभ इट इट्स भेरी सिम्पल भेरी सिम्पल यहाँ मेन इम्पोर्टेन्ट यो है ल सो पार्ट डिफरेंस अब लेट अस टेक 2 पॉइंट्स ए र बी दुईटा पॉइंट दिया ए देखि बी जाँदा इन टर्म्स अफ पाथ भनेको मैले भनिहाले इन टर्म्स अफ लैम्डा हेर्छ भने हैन मैले इन टर्म्स अफ लैम्डा हेर्छ भने के मैले सो ए देखि बी सम्म हामीले पार्ट डिफरेंस हेर्यो भने इन टर्म्स अफ लैम्डा कति हुन्छ 1 लैम्डा बिकज यो कम्प्लिट वेभ हो सो 1 लैम्डा त्यो डेरिभेसन इम्पोर्टेन्ट छैन जुन डेरिभेसन म गर्दैछु त्यो आउँदैन तर फाइनल रिजल्ट भेरी इम्पोर्टेन्ट सो सुन यहाँ रट्नु नपरोस् भनेर तिमीलाई अलिकति गराइदिएको मैले सो ए देखि बी जाँदा व्हाट इज द पार्ट डिफरेंस इन टर्म्स अफ लैम्डा 1 लैम्डा हैन सो पार्ट डिफरेंस कति छ 1 लैम्डा ओके त्यही कुरालाई इन टर्म्स अफ फेज हेर्यो इन टर्म्स अफ फेज डिफरेंस त्यही पॉइंट ए देखि बी नै तर इन टर्म्स अफ फेज डिफरेंस हेर्यो इन टर्म्स अफ फेज डिफरेंस हेर ध्यान देऊ सो इन टर्म्स अफ फेज हेर्यो भने फेज त एंगल हो सो एंगल चाहिँ कति छ ए देखि बी को बीचमा एंगल 360 डिग्री दैट मीन्स 2 पाई यति नै हो सजिलो छ सो त्यो दुईटा पॉइन्टलाई यसलाई अरु पनि छ तर सबैभन्दा सिम्पलेस्ट यो सो ए देखि बी हामीले हेर्यो भने व्हाट इज द पार्ट डिफरेंस लैम्डा इन टर्म्स अफ एंगल दैट इज फेज हेर्यो भने कति छ 2 पाई दैट इज 360 बुझ्यौ अब युनिटरी मेथड नानीहरुको मेथड सो 1 कति हुन्छ लैम्डा 2 पाई छ भने 1 चाहिँ कति हुन्छ 2 पाई बाइ लैम्डा युनिटरी मेथड थाहा छ हैन सबैलाई त्यहाँदेखि इफ पार्ट डिफरेंस इज x then phase difference will be 2 pi by lambda into x ठीक है सर युनिटरी मेथड अब कतिवटा बुक्समा पार्ट डिफरेंसलाई p ले पनि डिनोट गर्छ मैले यहाँ x ले गरेको छु ठीक है अब हेर सो when part difference is lambda phase difference is 2 pi when part difference is 1 phase difference is 2 pi by lambda when part difference is x phase difference will be 2 pi by lambda into x unitary method थाहा छ हैन 5 pence 10 rupees 1 pen 10 by 5 2 pen 10 by 5 into 2 त्यही unitary method छ सो भनेपछि एउटा इम्पोर्टेन्ट रिलेसन आयो हाम्रो phase difference is equal to यहाँ है यो यसलाई चाहिँ बक्समा हाल यो चाहिँ खतरा इम्पोर्टेन्ट हो phase difference is equal to 2 pi by lambda into भनेको कन्फ्युजन छ डट x भने के हो पार्ट डिफरेंस यसलाई सिम्बोलिकली लेख्यो भने यही कुरालाई सिम्बोलिकली लेख्यो भने फेज डिफरेंसलाई फाइनली डिनोट गर्छ 2 पाई बाइ लैम्डा पार्ट डिफरेंसलाई x डिनोट गर्छ सो यो तिमीको बुकमा डाइरेक्ट दिएको हुन्छ बट आई एक्सप्लेन यो कहाँबाट आउँछ भनेर ठीक है सर सो वी टॉक्ड अबाउट कोहेरेंट सोर्स then we talked about phase and the part difference okay so यानी जुन चाहिँ फेज डिफरेंस वर्ड छ लाग्छ नि यो चाहिँ यो भनेको फाइ को कुरा गर्छ ओके अब चाहिँ हामी हेर्छ यो जुन चाहिँ डार्क र ब्राइट फ्रिन्जेस बनिँदैछ जुन चाहिँ डार्क र ब्राइट फ्रिन्जेस बनिँदैछ त्यो म्याथमेटिकली कसरी बुझाउँछ त्यो अब हामी हेर्छ अब हामी म्याथमेटिकल पार्ट हेर्नेवाला छ ठीक है सर एउटा कुरा तिमीलाई अलरेडी भन्दियौ यानी दुईटा वेभ मैले कन्सिडर गरेको छु they have different amplitudes okay a1 and a2 अनि वेभ को जनरल इक्वेसन हामीलाई थाहा छ यसरी लेख्छ मैले यो लास्ट लेक्चरमा अलरेडी भनिसकेको छु अनि यहाँ तिमीले हेर्यो भने +5 जुन चाहिँ यो 5 छ त्यो चाहिँ के हो फेज डिफरेंस अघि नै मैले भनिसके फेज डिफरेंस के हो भनेर सो जुन चाहिँ दुईटा सोर्स छ हाम्रो दुईटा सोर्स जुन चाहिँ S1 र S2 छ यसबाट निक्लिँदै गरेको वेभ्स को फेज डिफरेंसलाई चाहिँ हामीले के मानिलियो 5 मानिलियो
ठिकै छ ओके त्यहाँदेखि दे आर डिफरेन्ट एम्प्लिट्युड्स अब सुन कतिजना स्कुल्सहरुमा या त कतिवटा बुक्सहरुमा म त्यो पनि भनिराख्छु किनकि स्टुडेन्ट्स कन्फ्युज हुन्छ एन्ड यु विल बी लाइक सर आईएससी सीबीएसई त्यस्तो हुँदैन खासमा कन्सेप्ट त्यही हो अलिकति भेरिएसन हुन्छ अथर्समा डिपेन्ड गर्छ ल अब हेर अब यहाँनिर कतिजनाले चाहिँ के गर्छ भन्दाखेरि यो पार्ट लिँदैन यो -kx र -kx पार्ट लिँदैन त्यो चाहिँ किन नलेको भन्दाखेरि चाहिँ उनीहरुले चाहिँ x लाई 0 कन्सिडर गर्छ दैट मीन्स दे आर टेकिङ इट फ्रम द ओरिजिन जुन चाहिँ वेभ छ त्यो वेभलाई मैले ओरिजिनबाट कन्सिडर गरे भने त x 0 हुन्छ नि त ओरिजिनमै सो x 0 भयो भने यो पार्ट अनि यो पार्ट हटिहाल्छ बुझ्यो कुरा सो यसरी सल्भ गरे भने पनि हुन्छ कतिले साइनमा नलिएर कस्टमा पनि गर्छ त्यो पनि करेक्टै हो बुझ्यो सो सीबीएसई मा कस्टमा गरेको छ बट सीबीएसई मा डिटेल्ड वेमा छैन एनसीईआरटी कुनै गाइड बुक हेर्यो भने चाहिँ त्यहाँ चाहिँ डिटेल वेमा गर्छ तर साइनले गर्दा पनि भयो कस्टले गर्दा पनि भयो केही प्रब्लम छैन बोथ विल बी करेक्ट डोन्ट वरी अबाउट इट सो अहिले म चाहिँ -kx ले लिएर गर्दैछु ओके सो यहाँ मैले बुझे के हुन्छ कसो हुन्छ भनेर तर यो बुझेपछि अरु एक्सप्लेनेसन पनि यु क्यान इजिली फलो ठीक छ जसलाई थाहा छ 1 + 2 3 हुन्छ त्यसलाई 3 + 2 5 हुन्छ भनेर सिकाउनु पर्दैन सो त्यस्तो सो मजाले ध्यान दिएर ल सो अब के हुन्छ भन्दाखेरि हामीलाई याद छ सुपरपोजिसन प्रिन्सिपलले के भन्छ रिजल्टेन्ट वेभ कसरी डिनोट गर्छ हामीले y1 + y2 रिजल्टेन्ट वेभ हैन अन्त y1 + y2 भनेपछि y1 यो छ a1 sin of omega t minus kx plus y2 भनेपछि यो छ a2 sin of omega t minus kx plus 5 so here we have y1 and y2 अब यहाँ यो पार्टलाई चाहिँ a माना यसलाई चाहिँ b माना यो omega t minus kx लाई a कन्सिडर गरा 5 लाई b कन्सिडर गरा then use this formula यहाँ sin a plus b को फर्मुला अब जसको म्याथ्स छ मलाई त याद हुन्छ जसको छैन sin a plus b को फर्मुला के छ भन्दाखेरि sin a cos b plus cos a sin b ठीक छ ओके सो कपी गर्दै गएर फर्मुला कति छ रे sin a cos b plus cos a sin b ओके अब यो फर्मुलालाई हामी युज गर्ने वाला छ सो ध्यान दिनु यहाँले सो y is equal to यसलाई जैसे त्यही लेख यसलाई के गर्नु पर्दैन जैसे है ऐसे ही छोड़ दो इसे ठीक है अपने हाल पे छोड़ दो इसे अब यसलाई ध्यान दिनु a2 को a2 ने लेखा अब हेर ब्रैकेट ओपन गर ठीक छ अब ध्यान दिनु यहाँ नानी हो मजाले सजिलो छ के भन्दैछ sin a cos b सो sin a भनेको यो देखिराछ sin a cos b भनेको 5 हो ठीक है सर सो के लेखे sin a cos b ध्यान दियो sin a दिस इज a cos b 5 प्लस के सर cos a sin b सो cos a भनेको के हो यो cos a डॉट sin b भनेको के हो 5 ठीक है सर सो sin a cos b plus cos a sin b इजी नेक्स्ट स्टेपमा के गर्ने यहाँ नेक्स्ट स्टेप पनि म यही गर्दिन्छु तिमीले पनि डाइरेक्ट गर्दा हुन्छ a2 योसँग पनि मल्टिप्लाई हुन्छ a2 योसँग पनि मल्टिप्लाई हुन्छ दुई जनासँग मल्टिप्लाई हुन्छ भनेपछि के हुन्छ यो ब्र्याकेटबाट हटाइदियो योसँग पनि a2 मल्टिप्लाई भयो एज वेल एज यहाँ पनि a2 के हुनेवाला छ मल्टिप्लाई हुन्छ ठीक है ओके अब नेक्स्ट स्टेपमा के गरौँ भन्दाखेरि टेक दिस पार्ट कमन यो र यो sin omega t minus kx कमन निकाल्नु सो के हुन्छ sin omega t minus kx कमन निकाल्यो भने सजिलो छ एककै प्र्याक्टिस गर्नुपर्छ बसिहाल्छ तर प्र्याक्टिस चाहिँ गर्नु पर्यो भित्र के मान्छ a1 plus a2 cos of 5 ओके प्लस अब के गरौँ भन्दाखेरि यहाँ नि cos of omega t minus kx लाई पारा एकपट्टि अनि a2 sin of 5 एकपट्टि पारा ओके सो यो हाम्रो फाइनल एक्सप्रेसन आयो a2 र sin 5 सँगै लेखेँ यहाँ चाहिँ
यो दुईटाबाट यो कमन निकाल्ने। ठिकै छ, सिम्पल म्याथमेटिक्स गर्दैछ। अब हेर्ने अब चाहिँ हामी के गर्छ भन्दाखेरि चाहिँ एउटा सानो स्टेप छ जो तिमीले मर्कअप गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यु ह्याभ टु लेट a1 + a2 हेरे जुन चाहिँ स्टेप बुझ्नुको लागि हुन्छ त्यो म बुझाउँछु। अब जुन चाहिँ स्टेपमा डाइरेक्ट एउटा म्याथमेटिकल ट्रिक चलाएको हुन्छ दैट इज व्हाट वी ह्याभ टु मर्कअप। सो यानी चाहिँ दिस इक्वल टु r cos थीटा लिन्छ हामीले। अनि अर्को चाहिँ a2 sin phi लाई r sin थीटा लिन्छ। अब यहाँ कतिवटा बुक्समा यसलाई a लिन्छ, a sin थीटा a cos थीटा लिन्छ, नो इश्यू, केही प्रब्लम छैन, बुझ्यो। अब यहाँ ध्यान दियो, यो r चाहिँ के हो अनि थीटा चाहिँ के हो, क्वेशन चाहिँ यहाँ आउँछ, त्यो चाहिँ तिमीले सोध्नुपर्छ, बुझ्यो। यो r के हो अनि यो थीटा के हो, बिकज थीटा त माथि काहीँ पनि छैन, r पनि काहीँ पनि छैन, त्यो चाहिँ के हो भन्दाखेरि यहाँ सुन, जति बेला एउटा क्रेस्ट र ट्रफ इन्टरफेयर गर्छ त्यसको रिजल्टेन्ट के हुन्छ, सेम हुन्छ, क्रेस्ट र ट्रफ जस्तो थियो त्यस्तै हुन्छ कि डिफरेन्ट हुन्छ, अफ कोर्स डिफरेन्ट हुन्छ हैन, एम्प्लिट्युड भिन्दै हुन्छ, फेज डिफरेन्स पनि भिन्दै हुन्छ, बुझ्यौ। जस्तो कि एउटाको फेज मतलब यसको र यसको फेज डिफरेन्स कति छ 5, बट वन्स दे इन्टरफेयर फेज डिफरेन्स 5 नै हुँदैन, इट विल चेन्ज। सो थीटा चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द फेज डिफरेन्स अफ द रिजल्टेन्ट, दुईजना के हुँदैछ यहाँ इन्टरफेयर गर्दैछ, त्यही भएर त सुपरपोजिसन प्रिन्सिपल लगायो। सो दुईजना इन्टरफेयर गरेपछि वन्स दे इन्टरफेयर द फेज डिफरेन्स विल चेन्ज, बुझ्यौ। सो थीटा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ लेखिदिराछु ल, मजाले सुन है। थीटा चाहिँ के हो भन्दाखेरि चाहिँ फेज डिफरेन्स अफ रिजल्टेन्ट, जुन चाहिँ तिम्रो रिजल्टेन्ट आउँछ यो दुईटा वेभ इन्टरफेयर गर्दा त्यसको फेज डिफरेन्स हो। अनि r चाहिँ के हो भन्दाखेरि चाहिँ r चाहिँ एम्प्लिट्युड, बिकज त्यो क्रेस्ट अन्त ट्रफ या त क्रेस्ट ट्रफ जति बेला इन्टरफेयर गर्छ देन एम्प्लिट्युड विल चेन्ज, सो दैट चेन्ज एम्प्लिट्युड इज r। सो r is the amplitude of resultant, theta is the phase difference of resultant। क्लियर है यहाँ तक, इजी। सो यहाँ ध्यान दिनु। सो फाइनल एक्सप्रेसन कस्तो आउँछ भन्दाखेरि अब यसको जग्गामा के ले रिप्लेस गर्दियौ r cos थीटा, सो के हुन्छ r यसको जग्गामा के ले रिप्लेस गर्दा r cos थीटा, सो r cos थीटा अन्त यो जुन चाहिँ टर्म छ यो यहाँ लेख्दियौ sin of ओमेगा t minus kx, ठिकै छ, ओके, प्लस, सो मैले केही गरेको छुइनँ, यसको जग्गामा r cos थीटा रिप्लेस गरेँ, r cos थीटा त्यति नै हो, प्लस अब यहाँ हेर्यो भने यसलाई छुनु काम छैन, यसलाई जे छ त्यही लेख्दियौ cos of ओमेगा t minus kx लेख्दियौ, केही छुनु काम छैन। अनि यतापट्टि a2 sin थीटा को जग्गा sin phi को जग्गामा के लेख्नु हुन्छ r sin थीटा, r sin थीटा, ओके। अब हेर, सो मैले सिम्पली यो सब्स्टिट्युसनलाई माथि लगाएँ, यो भ्यालुजहरुलाई माथि लगाएँ, एक डलरको काम गरेको छु। अब हेर यो दुईटाबाट के कमन छ नानी, हो r कमन छ भनेपछि r लाई कमन निकाल्नु, यहाँबाट r कमन निकाल्यो भने बाहिर गइहाल्छ r हैन, ठिकै छ। अब हेर, अब तिमीले ध्यान लगाएर हेर, यो त फेरि यही फर्ममा गयो, यहाँ sin a cos b, sin a यो a भइहाल्यो, sin a cos यो b भइहाल्यो, सो sin a cos b प्लस sin यो भनेको के हो, थीटा भनेको b हो, सो sin b, ओके, यानी भित्र हुन्छ ब्र्याकेट, सरी यानी भित्र छ, सो cos a, ठिकै छ, ओके। सो अब हाम्रो यहाँ के भयो भन्दाखेरि चाहिँ यो ओमेगा t kx लाई a माना, थीटा लाई b माना, सो थीटा b भयो अनि ओमेगा t kx के छ a छ। सो हेर त यहाँ यो फेरि यही फर्मुलासँग म्याच गर्छ, sin a cos b plus cos a sin a cos b plus sin b cos a, सेम छ फर्मुला, राइट। भनेपछि अब हेर r लाई r नै लेख, सो यो डल्लै फर्मुलालाई रिप्लेस गरेर तिमीले के लेख्न सक्छौ sin a plus b, you can replace this entire thing by this formula। अघि माथिको स्टेपमा चाहिँ के गरेको थियो, यो फर्मुला थियो यहाँबाट यहाँ गएको थियो, अहिले चाहिँ लास्टमा के गर्दैछ ठिक यसको उल्टा गर्दैछ, रिभर्स मोडलमा जाँदैछ। सो के हुन्छ r sin के a plus b, सो a के छ ओमेगा t minus kx प्लस b के छ थीटा, ठिकै छ। सो यहाँ जुन चाहिँ हाम्रो रिजल्टेन्ट आयो त्यो रिजल्टेन्ट पनि सेम फर्ममा छ, इट इज इन द सेम फर्म, खाली के चेन्ज भएको छ, एम्प्लिट्युड चेन्ज भयो, r बन्यो अन्त फेज डिफरेन्स चेन्ज भयो, थीटा बन्यो।
बट इट इज इन द सेम फर्म भनेपछि एउटा वेभ र वेभ मिलेर पनि के दिन्छ हामीलाई एउटा वेभ नै दिन्छ ठिकै छ सो यहाँसम्म हाम्रो एक्सप्रेसन आयो y अब तिमीले सोच्छौ सर डेरिभेसन सक्यो हामी त थाक्यो म पनि थाके बट सकेको छैन डेरिभेसन बुझ्यौ इट्स फिजिक्स यहाँ इन क्लास 12 अलिकति खट्नु त पर्यो राइट सो यहाँ यो चाहिँ यसले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ दुईटा वेभको रिजल्टेन्ट छ दैट विल आल्सो बी अ वेभ म्याथमेटिकली अघिसम्म चाहिँ हामी खालि गफ जोड्दै थियौँ थ्योरेटिकली तर फिजिक्स विदाउट म्याथमेटिक्स इज नथिङ सो त्यही भएर चाहिँ म्याथमेटिक्स इज द ल्याङ्ग्वेज सो हामी त्यसलाई ल्याङ्ग्वेज भनेको छौँ बुझ्यौ अब यहाँ कुरा चाहिँ के आउँछ भन्दाखेरि सर एम्प्लिट्युड त तपाईले भने r हुन्छ बट व्हाट इज द भ्यालु अफ r एम्प्लिट्युड त तपाईले भने r हुन्छ हैन तर एम्प्लिट्युड कति हुन्छ व्हाट इज द भ्यालु अफ r एम्प्लिट्युड कति हुन्छ रिजल्टेन्टको एम्प्लिट्युड त्यो अब हामी हुन्छ ठिकै छ दिस आर द टु इक्वेशन्स हामीले अघि अज्युम गरेको हैन अब के गर इन अर्डर टु फाइन्ड द रिजल्टेन्ट एम्प्लिट्युड के गर्नुपर्छ भन्दाखेरि चाहिँ स्क्वायर एन्ड एड देम स्क्वायरिङ एन्ड एडिङ ठिकै छ सजिलो छ टफ छैन हात पसाल्नु पर्छ सो स्क्वायर गर यताबाट स्क्वायर गरेर एड गर सो राइट ह्यान्ड साइड के हुन्छ r स्क्वायर cos स्क्वायर थीटा प्लस r स्क्वायर sin स्क्वायर थीटा स्क्वायर गरे ठिकै छ स्क्वायर गरेर के गर्नु मैले एड गर्नु यताबाट पनि स्क्वायर गर सो यताबाट स्क्वायर गर्दा के हुन्छ यसको स्क्वायर के हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर ठीक है सर सो इसको स्क्वायर के हुन्छ होल स्क्वायर हुन्छ त हैन अन्त होल स्क्वायर भनेको फर्मुला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर ओके अब यो त सिम्पल म्याथमेटिक्स हो क्लास 5 6 को प्लस कोसँग एड गर्नु पर्यो यसलाई पनि स्क्वायर गर्नु पर्यो सो स्क्वायर गरेर एड गर्दा यसलाई पनि गर्दा कति हुन्छ a स्क्वायर sin स्क्वायर 5 ठीक है सर सो मैले के गरे नानी हो स्क्वायर गरे स्क्वायर गरेर त्यसलाई के गर्दै एड गर्दै स्क्वायर गर्दै अनि एड गर्दै ठीक है सर कुनै डरलाग्दो काम गरेको छैन मैले यताबाट पनि सेम अब यहाँ ध्यान देऊ यसलाई हेर के हुन्छ a1 स्क्वायर प्लस 2a1 a2 cos 5 प्लस दुईटाबाट के कमन छ a2 स्क्वायर कमन छ हेर a2 स्क्वायर कमन छ अन्त cos स्क्वायर 5 प्लस sin स्क्वायर 5 कति हो 1 थाहा छ होला बेसिक ट्रिग्नोमेट्री sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज 1 त्यही यहाँ पनि लगाऊ के कमन छ r स्क्वायर कमन छ अन्त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज 1 ओके सो हाम्रो r को भ्यालु यहाँ आयो सो वी हैव r स्क्वायर दैट इज द फाइनल एम्प्लिट्युड यो के आएन नि यो एम्प्लिट्युड तर अब तिमीले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ हामीले यो सबै किन गर्दैछ हामीले के खोज्दैछ कति बेला चाहिँ ब्राइट फ्रिन्ज बनिन्छ कति बेला चाहिँ डार्क फ्रिन्ज बनिन्छ त्यो कुरा त्यो कन्डिसन खोज्दैछ नि त कति बेला कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ कति बेला डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ अघि जुन कुरा हामीले थ्योरीमा पढ्यौ त्यसलाई अब म्याथमेटिकली निकाल्दैछ दिस इज फिजिक्स बुझ्यौ सो यहाँ सो हामीलाई मेन के चाहिन्छ भन्दा इन्टेन्सिटी सँग पर्छ कोसँग अरे इन्टेन्सिटी द थिङ वी आर कन्सर्न्ड अबाउट इज इन्टेन्सिटी बुझ्यौ बिकज इन्टेन्सिटी हाई छ भने ब्राइट फ्रिन्ज इन्टेन्सिटी लो छ भने डार्क फ्रिन्ज राइट सो हामीलाई कन्सर्न छ इन्टेन्सिटी सँग सो अब इन्टेन्सिटी कसरी इन्ट्रोड्युस गर्ने हाउ टु इन्ट्रोड्युस द इन्टेन्सिटी पार्ट फ्रम दिस इक्वेसन भन्दाखेरि यहाँ सुन हामीलाई याद छ intensity is proportional to amplitude square हैन so proportionality sign लाई हटायो भने के आउँछ constant आउँछ if you remove the proportionality sign के आउँछ अनि constant आउँछ so अब के गर्नु भन्दाखेरि यो एम्प्लिट्युड हो r भनेको के हो एम्प्लिट्युड मैले अघिदेखि भन्दैछु रिजल्टेन्ट एम्प्लिट्युड a1 a2 पनि सबै एम्प्लिट्युड हो तर यिनीहरु चाहिँ त्यो स्टार्टिङ वेभ्सको एम्प्लिट्युड हो यो चाहिँ रिजल्टेन्ट एम्प्लिट्युड सो एम्प्लिट्युड स्क्वायर सबैको छ एम्प्लिट्युड स्क्वायर तर के छैन के ले मल्टिप्लाई गरेर टक्कै इन्टेन्सिटी आउँछ राइट सो इन अर्डर टु इन्ट्रोड्युस इन्टेन्सिटी ध्यान देऊ इन अर्डर टु इन्ट्रोड्युस इन्टेन्सिटी म के गर्छु के ले मल्टिप्लाई गर्छु के ले यता पनि के ले हेर सबैलाई के ले मल्टिप्लाई गर्छु के ले यसलाई पनि के ले गर्नु यो 2 ले यता लेखौं सो सबैलाई मैले के ले मल्टिप्लाई गर्ने के ले ठीक है सो के ले मैले सबैलाई के गर्ने मल्टिप्लाई गर्ने कन्स्टेन्ट जे लाई पनि हुन्छ बुझ्यौ मैले के लेखेको छु अब हेर अब म के लेख्न सक्छु k r स्क्वायर दैट इज k एम्प्लिट्युड स्क्वायर सो यो के बन्यो
एम्प्लिट्युड बन्यो कसको एम्प्लिट्युड भन्दाखेरि चाहिँ तिम्रो रिजल्टेन्टको एम्प्लिट्युड अब हामी आस्ते आस्ते केमा पस्दैछ कि ए एम्प्लिट्युड भयो सरी रिजल्टेन्टको इन्टेन्सिटी सो सरी माइ फल्ट रिजल्टेन्टको के भन्ने नानी हो इन्टेन्सिटी किनकि I is equal to k square so k into amplitude square भने के हो इन्टेन्सिटी सो कसको इन्टेन्सिटी आयो रिजल्टेन्टको अब चाहिँ हामी भन्न सक्छ नि त वेदर ब्राइट फ्रिन्ज छ कि डार्क फ्रिन्ज कसले भन्छ इन्टेन्सिटी सो मैले फाइनली इन्टेन्सिटी यहाँनिर इन्ट्रोड्युस गराएँ ठिकै छ ओके शाबास तिमीलाई पनि शाबास गुड अब अगाडि बढौँ सो यो पनि के हो k एम्प्लिट्युड स्क्वायर यो पनि के हो इन्टेन्सिटी अफ फर्स्ट वेव यो पनि के हो इन्टेन्सिटी अफ k स्क्वायर कसको सेकेन्ड वेव प्लस अब अटेरी चाहिँ यो छ रे डरलाग्दो अटेरी अब यो चाहिँ कति हुन्छ भन्दाखेरि 2√i1 i2 cos of phi अब कतिजना छ क्या बोले कैसे हो गया भाई सो यसलाई म अलिकति बुझाउँदैछु यहाँ म बुझाउँदिनँ बिकज तिमीले डाइरेक्ट लेख्नु ल तर म यहाँ अलिकति बुझाइदिन्छु कसरी यहाँदेखि यो स्टेप कसरी आउँछ सो स्टारमा म यहाँ बुझाइदिन्छु ध्यान दिनु नानी जुन चाहिँ के छ नि के लाई नि के गरौँ होला त रुट के लेखौँ सो यो स्टेपदेखि यो स्टेप कसरी आयो म त्यहाँ बुझाउँदैछु ध्यान दिनु मैले के गरेँ के लाई नि के गरेँ रुट के इन्टु रुट के किनकि रुट के इन्टु रुट के पनि के हो के नै हो अब तिमीलाई सोध्छु सर कसरी गरेँ चाहिँ कसरी थाहा पाउँछ हामी थोरै रोबोट कसरी थाहा पाउँछ यहाँ यहाँनिर आई छ हैन आई इज इक्वल टु के छ के ए स्क्वायर छ तर यहाँ त a1 र a2 छ नि त यहाँ पनि स्क्वायर छ त्यही भएर किन डाइरेक्ट i1 i2 लेख्यो तर यहाँ त a1 र a2 छ नि त स्क्वायर छ एम्प्लिट्युडको छैन नि भनेपछि यो फर्ममा छैन त्यो स्क्वायर छैन एम्प्लिट्युडको सो स्क्वायर छैन भने के गर्न सक्छ ध्यान देऊ स्क्वायर छैन भने के गर्न सक्छ रुट लगाइदियो दुईपट्टि रुट लगाउँदा के हुन्छ रुट i रुट के स्क्वायर सो रुट i के हुन्छ रुट के a स्क्वायर र रुट चाहिँ काटिन्छ के भन्छ फेरि यस्तो नगर्नु नि स्क्वायर र रुट डल्लै काट्ने हैन त्यस्तो ज्ञानी बुद्धि नगर बुझ्यौ स्क्वायर a को लागि सो रुट के अन्त स्क्वायर अफ a को लागि चाहिँ रुट र स्क्वायर काटिन्छ ठिकै छ सो कति आयो रुट के a आयो नि हैन a झमेला 7 भयो यहाँ एम्प्लिट्युड k मात्रै थियो यहाँ पनि एम्प्लिट्युड k मात्रै थियो फर्स्टमा चाहिँ किन डाइरेक्ट हामी लगाउन सक्यो बिकज यहाँ के थियो स्क्वायर त्यही भएर डाइरेक्ट आयो हैन यसमा छैन स्क्वायर त्यही भएर अलिकति लेन्थी प्रोसेस अपनाउनु पर्छ ठिकै छ कुनै पनि बुकमा यति डिटेलमा हुँदैन तिमीलाई मैले भन्दैछु मजाले सुन सो यहाँनिर के लाई मैले के गरेँ रुट के लेखेँ किन लेखेँ मैले यहाँ बुझाइदिएँ ठिकै छ अब हेर यो 2 को 2 नै लेख रुट के a1 भनेको के हो भन्दाखेरि चाहिँ रुट के a1 भनेको चाहिँ can I write that as root I रुट के a1 भनेको can I write that as root I so रुट के a1 के लेख्न सक्छु रुट I कसको 1 so रुट I1 फेरि यसको लागि पनि के लेख्न सक्छु रुट I2 किनकि यो सेकेन्ड टर्म हैन ए रुट I2 किनकि सेकेन्ड टर्म cos phi ठिकै छ सो दुईटाको रुट छ सो दुईटाले सँगै एउटा रुटमा हाल्ने सो दिस इज द फाइनल आउटकम okay so this is the final outcome